हटाउने दिन पनि निमुखा चेपाङको बस्तीमा बत्ती बाल्दै थिए कुलमान। सिंहदरबारमा कुलमान बर्खास्तीको निर्णय हुँदै गर्दा चेपाङको बस्तीमा बत्तीको स्विच थिच्दै थिए कुलमान। सुमार मन्त्री परिषदले उनलाई हटाउनका लागि निर्णय गर्दै थियो, तर कुलमान भने मकवानपुरको राक्सिराङ गाउँपालिका 9 खेराङ स्थित चेपाङ बस्तीमा थिए। यता सरकार उनलाई हटाउने निर्णयमा हस्ताक्षर गर्दै थियो, उता कुलमान 70 वर्षीय तुल कुमारी चेपाङको घरको विद्युत मिटर अन गरेर बत्ती बाल्दै थिए। उनले चेपाङ बस्तीसहित सिंहपालिकालाई पूर्ण विद्युतीकरण भएको घोषणा गर्दै थिए। बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याउने, काठका पोल भएको ठाउँमा विस्थापित गर्ने, नाङ्गा तार विस्थापित गर्ने विषयहरूलाई हामी क्रमिक रूपमा सबै समाधान गर्छौं। यो हाम्रो प्रतिबद्धता हो। अब यहाँहरूले कुनै पनि घर एउटा छुट्यो भने तपाईहरु आउनुहोला। त्यो बत्ती पुर्याउनलाई, त्यो घरमा पुर्याउनलाई करोडौं रुपियाँ लागे पनि हामी बत्ती पुर्याउने हाम्रो प्रतिबद्धता छ। त्यो भएको हुनाले कुनै पनि घर छुट्नु हुँदैन। देशैभरि, राक्सिराङ मात्रै होइन, अहिले हामी देशैभरि त्यो अभियान चलाइराखेका छौं। कर्णालीको विकट गाउँदेखि लिएर तराईका मुसहर बस्ती, यहाँका चेपाङ बस्ती र विकट ठाउँहरूमा निशुल्क मिटर वितरण गर्ने काम पनि गरिरहेका छौं। बत्ती त पुग्यो, तर 5000 रुपियाँ त्यो गरिब जनताले तिर्न सक्दैन। त्यो भएको हुनाले विद्युत प्राधिकरणले निशुल्क मिटर वितरण कार्यक्रम पनि सञ्चालन गरेको छ। 73 सालमा म कार्यकारी निर्देशकको रूपमा यहाँ आएको थिएँ विद्युत प्राधिकरणमा। त्यो बेला नेपालमा करिब 58% मात्र जनताले विद्युतको पहुँच प्राप्त गरेका थिए। 58% जनताले। जुन 105 वर्षमा नेपालमा विद्युत आएको, फर्पिङ जलविद्युत चाहिँ अपरेसनमा सञ्चालनमा आएपछि राणाकालमा सन् 1911 मा नेपालमा विद्युत उत्पादन सुरु भएको। 105 वर्षमा करिब 58% विद्युतीकरण भएको रहेछ। सोमबार बिहान 7:30 बजेको फ्लाइटमा चितवन पुगेका कुलमान त्यहाँबाट गाडीमा खैराङ पुगेका थिए। खैराङका स्थानीयले बाजा गाजा सहित उनको भव्य स्वागत गरे। कार्यक्रम सकेर कुलमान पुनः भरतपुर हुँदै साँझ 5 बजेको फ्लाइटमा काठमाडौँ फर्किएका थिए। साँझ 6 बजे कार्यालय पुगेका उनी राति 8 बजेसम्म कार्यालयमै बसेर नियमित काममा सक्रिय थिए।